यतिखेर हामी प्रधानमन्त्री शेरबहादुर देउवाको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बीचमा प्रख्यात ज्योतिषी हुनुहुन्छ सुरेश चन्द्र रिजाल। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुरेशजी आराम हुनुहुन्छ? हजुर सर नमस्ते, ठिकै छ। तपाईँले घोषणा गर्नुभएको थियो शेरबहादुर देउवा लगातार प्रधानमन्त्री बन्नुहुन्छ भनेर, त्यो आदर दिनुहोस् है। 1 2 3 मैले घोषणा गरे भन्नुभन्दा पनि शास्त्रले घोषणा गरे हो। शास्त्रले के भनेको छ शेरबहादुर देउवाको बारेमा? यस्तो छ, शास्त्र त के हुन्छ, ग्रह राज्य प्रयच्छन्ति ग्रह राज्य हरन्ति छ हैन भनेको ग्रहमा कति क्षमता छ, ग्रहले राज्य पनि दिन सक्छ र राज्य पनि हरण गर्न सक्छ भन्ने शास्त्रमा लेखिएको छ। त्यो शास्त्रमा लेखेको कुरा आज बताउनुहोस् तपाईँ। जस्तो हाम्रो देशको प्रधानमन्त्री शेरबहादुर देउवाको बारेमा यस्तो छ, शेरबहादुर देउवा मात्रै होइन, मैले भोलि गएर तपाईँको बारेमा पनि बोल्नुपर्छ हैन। अरू कुनै त्यस्तो शक्तिशाली राजयोग भएका व्यक्तिहरू कोही हुनुहुन्छ भने उहाँको बारेमा पनि बोल्नुपर्छ। तर अहिलेको यो विषयमा किन शेरबहादुर देउवाजीको मात्रै कुराहरू आयो भन्दाखेरि उहाँको ग्रहमा त्यस्तो खाले राजयोग भनेको छ। राजयोग भनेको सबैजनालाई जितेर राज गर्न सक्ने योग भनेकै राजयोग हो। त्यस कारणले गर्दा मैले के भनेको थिएँ भने 2077 सालमै है, 2077 सालको वैशाख 1 गते मैले भनेको थिएँ शेरबहादुर देउवालाई आकस्मिक लाभ, त्यस्तै गरी पुष्पकमलदार प्रचण्डलाई धोका हुने सम्भावना र डाक्टर बाबुराम भट्टराईलाई स्वास्थ्यमा समस्या भनेर भनेको थिएँ। त्यो सबै कुराहरू लगभग मिल्ने सम्भावना भयो र मिल्यो पनि। अनि शेरबहादुर देउवाको बारेमा तपाईँले जसरी मिलाउनु भयो होइन, शेरबहादुर देउवालाई तपाईँले चिनेको कति वर्ष भयो? यस्तो हो, शेरबहादुर देउवालाई त अब देशको नेता होइन, पटक पटक देशमा प्रधानमन्त्री भएको मान्छे मैले त सानैदेखि बच्चैदेखि चिनेँ होइन। सुरेशजी तर पनि तपाईँले कसरी चिन्नुभयो? जस्तो तपाईँले कसरी भेट्नुभयो, कहाँ भेट्नुभयो शेरबहादुर देउवालाई? यस्तो छ, कसरी भेट्नुभयो भन्दा पनि मैले चाहिँ यो चिना हेर्ने क्रममा मेरो पेसा नै ज्योतिषी होइन। सबैलाई थाहा छ तपाईँ एकदम राम्रो ज्योतिषी हो। म त खुलेर प्रश्न गर्छु तपाईँको होइन, मभन्दा राम्रो ज्योतिषी अरू पनि हुनुहुन्छ, धेरैजना एस्ट्रोलोजरहरू हुनुहुन्छ होइन। त्यसमा मै मात्र राम्रो हुन्छु भनेर मैले भन्न पनि मिलेन, अत्युक्ति हुँदैन होइन। तर मैले चाहिँ यो 2074 सालको जेठदेखि भदौको बिचमा मैले उहाँको एकपटक कुण्डली विश्लेषण गरेको थिएँ र मलाई एकदमै आश्चर्य पनि लाग्यो कि मलाई पढाउने गुरु हुनुहुन्छ जुन पुरुषोत्तम पौडेल, उहाँले पनि यस्ता खाले कुण्डली भयो भने म कहाँ ल्याएस् यसलाई छलफल गरौँला भनेर धेरै पटक भन्नुभएको थियो। र उहाँकै मार्गदर्शनमा र उहाँले दिएको निर्देशनमा मैले शास्त्रले अध्ययन गरेको थिएँ र त्यो बेलामा हेर्दाखेरि राजयोगमा पनि उच्च कोटिको राजयोग मैले देखेर। राजयोग उच्च कोटिको राजयोग सुरेश चन्द्र रिजालजी कसरी? अवश्य हुन्छ नि, राजयोग भनेको त राजयोग एउटा मात्रै ग्रहको आधारले राजयोग हुने होइन होइन। कतिवटा ग्रह मिल्नुपर्छ राजयोगको लागि? 9वटा ग्रहहरू हुन्छन् होइन। 9वटा ग्रहमा पनि हरेक ग्रहको फरक फरक भूमिका हुन्छ। जस्तो कि तपाईँ जसरी बलियो तरिकाले बोल्नुहुन्छ नि भनेको टेलिभिजन हेरेर बस्ने मान्छेलाई पनि डर लाग्छ र तपाईँसँग इन्टरभ्यू दिन आउने मान्छेलाई त कति डर लाग्दो होइन। भनेको तपाईँको शरीरमा कुन ग्रह हाबी छ होइन, त्यो केले गर्यो भनेको सूर्य चन्द्रमा मङ्गल बुध राहु बृहस्पति शनि केतु यी सबै ग्रहहरूले सहयोग गरेर एउटा गठबन्धन जसको चिनामा बनाउँछन् त्यो नै राजयोग हो। त्यसमा शेरबहादुर देउवालाई तपाईँले जसरी होइन प्रधानमन्त्री हुन्छ भनेर भन्नुभएको थियो, अहिले बाहिर चर्चा भएको छ शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री बन्नुभयो, 7औं पटकसम्म बन्छ भने तपाईँले कसरी घोषणा गर्नुभयो? यस्तो छ, 7औं पटक भन्नुभन्दा पनि मैले पटक प्रधानमन्त्री बन्ने योग चाहिँ छ है। पटक पटक भनेको उहाँ जुन 74 सालको चुनावको बेलामा 4 पटक भइसक्नु भएको थियो होइन। अनि त्यतिखेर तपाईँले भन्नुभएको थियो फेरि पनि प्रधानमन्त्री बन्नुहुन्छ भनेको थिएँ है। अब उहाँलाई के लाग्यो भने 4 पटक भइसक्यो, अबको चुनावमा 5 पटक, अब 2 पटक त त्यतिकै भइहाल्छु होइन, मेरो यस्तो राम्रो ग्रह योग पनि छ भनेर उहाँले चाहिँ कुनै एउटा कार्यक्रममा बोल्नुभयो। मसँगै भन्नुभएको थियो। ओके, हजुरसँगै बोल्नुभएको थियो र त्यो कुराले चर्चा ल्याएको। किनभने हामीले अरू कुनै पनि व्यक्तिहरूको चिना हेरेर यसको यति यसको उति नै भनेर हामीले व्यक्तिगत कुरा बाहिर ल्याउन मिल्दैन। तर उहाँले आफै आफ्नो मुखबाट बोल्नु भएको कारणले गर्दाखेरि यो चर्चा आएको मात्रै हो र पटक पटक प्रधानमन्त्री बन्ने योग छ भनेको थिएँ। अहिले 5औं पटक शपथ ग्रहण गरिसक्नु भयो। अब कति पटक बन्न सक्नुहुन्छ शेरबहादुर देउवा देशको प्रधानमन्त्री? अहिले 5औं पटक यस्तो छ, अब कति पटक बन्नु हुन्छ भन्दा पनि अब मैले पटक पटक मात्रै भनेको थिएँ। अब बिचमा उहाँको फेरि चिना मैले हेर्नुपर्छ होइन। अहिले चिना हेर्नु भएको छैन तपाईँले शेरबहादुर देउवाको? होइन, चिना त आज हेऱ्यो भोलि हेऱ्यो भनेको हरेक 2 महिना 3 महिनामा ग्रहहरू परिवर्तन हुन्छन् होइन। अब ती ग्रहहरू परिवर्तन हुँदाखेरि त कुन योग कहाँ गयो भन्ने चाहिँ पत्ता लगाउनु पर्यो। त्यो अब त्यसको लागि अहिले नै भनेर फेरि अर्को पटक प्रधानमन्त्री हुनुहुन्छ भन्दा पनि अहिले भएको प्रधानमन्त्री पदलाई कसरी व्यवस्थित तरिकाले उहाँले सेफ तरिकाले उहाँले चाहिँ सबैजना जनताहरूको मन जितेर होइन, देशलाई विकास गरेर देशमा विकास गरेर र सपना मात्रै बाँड्नु ठुलो कुरा होइन कि
आफ्नो जुन खुबी हुन्छ, जनतालाई सुख सुविधा दिने जुन खुबी हुन्छ, त्यो खुबीलाई सही तरिकाले उहाँले पुरा गर्नुभयो भने अर्को पटक होइन कि फेरि पनि प्रधानमन्त्री हुनुहुन्छ, फेरि पनि शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ निर्वाचनपछि पनि। जनता यस्तो छ ऋषि सर, जनता भनेको लक्ष्मी होइन। जनतालाई यदि चित्त बुझाएर माग्न सकियो भने जनताले जहिले पनि दिनुभएको छ होइन। म यो दिन्छु, म यो गराउँछु, मैले यति चाहिँ देशलाई स्विजरल्यान्ड बनाउँछु अथवा यो बनाउँछु भनेर यदि जनतासँग उहाँहरूले सपना बाँड्नुभयो नि, जनता त लक्ष्मी हुन् नि होइन। लक्ष्मीसँग मागेपछि त लक्ष्मीको काम त दिने हो नि। भोट दिनुभयो, जिताउनु भयो, शक्तिशाली बनाउनु भयो, तर लक्ष्मीलाई धोका दिएपछि के हुन्छ? लक्ष्मी भनेको बुद्धि होइन, श्री भनेको बुद्धि भनेको लक्ष्मीलाई नै धोका दियो भने त के हुन्छ? यो चाहिँ बुद्धि भ्रष्ट हुन्छ, मति भ्रष्ट हुन्छ, त्यसपछि दुर्घटना हुन्छ होइन। सुरेशजी, अब तपाईँले धेरै मान्छेको छ नि चिना हेर्नु भएको छ, हात पनि हेर्नुहुन्छ होइन तपाईँ? हात भन्दा पनि चिना बढी हेर्छु। हातको रेखा पनि के हुन्छ भने ऋषि सर, कुनै पनि व्यक्तिको आँखाको रेटिना पनि मिल्दैन होइन, त्यस्तै गरी हातको फिङ्गरप्रिन्ट पनि मिल्दैन, सिग्नेचर पनि मिल्दैन। त्यस कारणले सबैजना मान्छे फरक छन्, तपाईँको विचार फरक छ, उहाँको विचार फरक छ। त्यस कारणले हातको रेखाबाट पनि धेरै कुरा त थाहा हुन्छ। तर विज्ञान भनेको हामी केमा आधार मान्नुपर्छ भने ग्रह, राशि र नक्षत्र जन्मिने बेलामा कुन ग्रह कहाँ बसेका थियो, कुन राशिमा जन्मेका छन्, कुन लग्नमा, कुन नवांशमा, सबै कुरालाई विचार गरेर वैदिक, धार्मिक, वैचारिक र वैज्ञानिक ढङ्गबाट जसरी हामीले प्रस्तुत गर्छौँ, जसरी हामीले चिना विश्लेषण गर्छौँ, त्यो हेरिसके पछाडि मात्रै हुने हो। अहिले नै हेरेर केही भइहाल्ने भन्ने त हुँदैन, अध्ययन गर्नु पर्यो। भाग्य भनेको शेरबहादुर देउवाको जस्तो हुनुपर्छ। कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल भयो, एकदम कमजोर भयो। नेपाल कम्युनिस्ट पार्टीको दुईटै मतको सरकार थियो, केपी शर्माले प्रधानमन्त्री हुनुहुन्थ्यो। कसैले सोचेको थिएन यस्तो बेलामा फेरि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ र अदालतले फेरि प्रधानमन्त्री बनाउनको लागि पुनरादेश जारी गर्छ भनेर। यसका पछाडिका पाटाहरू, रहस्यहरू आज तपाईँले खुलस्त पार्नुहोस् न, किन यस्तो भयो? शेरबहादुर देउवाको भाग्य कसरी बलियो भयो, कसरी चम्क्यो? अत्यन्तै राम्रो प्रश्न गर्नुभयो र यो कुरा जनताले पनि जान्नुपर्छ होइन। जनता जान्न चाहन्छ, नेपाली जनताले जान्न चाहनुपर्छ र जनता जान्न चाहन्छन्। यो कुरा चाहिँ मैले आज भन्नु पनि पर्छ। पहिलो कुरा त मैले 2077 साल लागेदेखि नै मैले एकदम अध्ययन गर्न लागेँ है, 77 सालमा। र मैले योभन्दा पहिले म केमा चाहिँ अध्ययन गरिरहेको थिएँ भने जुन 2076 साल पुस 10 गते एउटा सूर्यग्रहण लागेको थियो, त्यो पनि धनु राशिमा होइन। 5वटा ग्रह एउटै राशिमा आएर धनु राशिमा लागेको थियो। त्यो बेला मैले तपाईँकै कार्यक्रममा आएर भनेको थिएँ इतिहासकै दुर्लभ सूर्यग्रहण होइन। अनि विश्वमा नयाँ परिवर्तनको सङ्केत भनेर चाहिँ दुर्लभ सूर्यग्रहण, इतिहासकै दुर्लभ सूर्यग्रहण, विश्वमा नै नयाँ परिवर्तनको सङ्केत भनेको थिएँ। डिसेम्बर 26 तारिकमा थियो सायद। त्यस पछाडि त्यसको 2-3 दिन पछाडि कोरोना भाइरसको कुरा हल्लाहरू आयो होइन। बिस्तारै नेपालमा लकडाउन भयो र त्यस पछाडि झन् अध्ययन गर्ने मैले मौका पाएँ। अब लकडाउन भएपछि के गर्ने, मेरो काम भनेको अध्ययन गर्ने थियो र मैले अध्ययन गरेँ। र 2077 सालमा मैले एउटा अध्ययन गरेर एउटा लेखेँ मैले। त्योमा चाहिँ मैले धेरै कुराहरू एनालाइसिस गरेको थिएँ होइन। अब अहिले सबै कुराहरू भन्नलाई त थोरै समयमा हामीलाई गाह्रो हुन्छ। मैले तपाईँको जुन कुरा त मिलेको छ अनि मैले चाहिँ शेरबहादुर देउवाजीलाई आकस्मिक लाभ होइन, पुष्पकमल दाहाल प्रचण्डलाई धोका र डाक्टर बाबुराम भट्टराईलाई स्वास्थ्यमा समस्या हुन्छ भनेको थियो। डाक्टर बाबुराम भट्टराई केही महिना अगाडि दिल्ली गएर आफ्नो स्वास्थ्यको उपचार गरेर आउनुभयो। प्रचण्डलाई चाहिँ कहाँ धोका भयो? धोका हुने सम्भावना होइन। कहाँ धोका भयो भन्दाखेरि यतिसम्म सावधानी अपनाउन सकिएको थिएन भने जहाज त डुब्या थियो त, पानी जहाज त सकिया थियो त होइन। भनेको धोका हुन्छ, अब हुने सम्भावना भनेको थियो त्यो बेलामा। अब त्यो भएर त उहाँले धेरै कुराहरू गृह कार्य गर्नुभयो होला बिचमा। शेरबहादुर प्रधानमन्त्री बनाउन सफल हुनुभयो, गठबन्धन गर्नुभयो, उहाँको राजनीतिक भविष्य सिद्धिसकेको थियो। हो नि, एकदम। त्यस पछाडि मैले यो असोज त्यो बेलामा 2000 त्यो बेलामा मैले बिचमा एकचोटि पनि एउटा लेख लेखेँ होइन। शक्तिपीठहरूमा होइन, शक्तिपीठहरूलाई बन्द गरेको कारणले गर्दा राष्ट्र प्रमुखलाई अनिष्ट हुन्छ भनेर मैले यो असोजको 29 गते एउटा पेपरमा लेखेँ है। त्यस पछाडि तुरुन्तै मैले एउटा लेख लेखेँ। मैले चाहिँ के लेख लेखेँ भन्दाखेरि छत्रभङ्ग योग आउँदैछ है। अब छत्रभङ्ग योग भनेको 2077 साल कार्तिक 1 गतेको दिनमा मैले हाम्रो घटस्थापना बडा दशैँ सुरु भएको थियो र त्यो बडा दशैँ सुरु भएको समयलाई यसो मैले विचार गरेँ, अध्ययन गरेँ। मलाई गुरुले पनि भन्नुभएको थियो यस्तो योग परे बेलामा राम्रो हुन्न है बाबु, यसलाई ख्याल गरेस्, बोल्दाखेरि ख्याल गरेस् भन्नुभएको थियो मलाई। र उहाँको एकदम वचनलाई मैले आधार मान्दै मैले के गरेँ भने 1 गते शनिबार दिन घटस्थापना सुरु भयो। हेर्नु है, 1 गते शनिबार 2077 साल कार्तिक 1 गते शनिबारमा घटस्थापना सुरु भयो। अब शास्त्रले के भन्छ भने शशि सूर्य गजारूढा शनि भौमे तुरङ्गमे
त्यस्तै गरी गुरौ शुक्रे च दोलायम बुधे नैका प्रकृतितः। यो भनेको के भन्दाखेरि यदि कुनै समयमा घटस्थापना भएको समयमा हैन शनिबार अथवा मङ्गलबारको दिनमा घटस्थापना भयो भने त्यो बेलामा देवीको सवार हरेक नेपाली हरेक आध्यात्मिक चिन्तन गर्ने व्यक्तिहरूको घरमा देवीले घोडाको रूपमा वाहनमा चढेर मान्छेको घर घरमा आगमन हुन्छन् भनेर चाहिँ यो देवी भागवतमा भन्यो। अब त्यो घोडामा आगमन भएपछि के हुन्छ त छत्रभङ्ग करो तुमे भनेको छत्रभङ्ग योग हुन्छ। छत्रभङ्ग योग भनेको त गठबन्धन हो नि एउटा हैन। समूहमा घरमा भएदेखि श्रीमान श्रीमती झगडा हुने हैन, अफिसमा भएपछि अफिसको जुन मुख्य मान्छेसँग झगडा हुने, त्यस्तै गरी देशमा भएपछि देशका राष्ट्र प्रमुखहरूसँग झगडा हुने योग आयो है भनेर मैले यहाँ लेखेँ हैन। त्यो लेखिसके पछाडि त्यो बेला पनि चर्चा परिचर्चा भयो र त्यस पछाडि तुरुन्तै मैले अमेरिकाको राष्ट्रपति बाइडेनको यसकै आधारमा मैले लेखेको थिएँ। अहिले पत्र पत्रिकामा थुप्रै छन्। मैले चाहिँ अबको अमेरिकाको पनि इतिहास फेरिन्छ है। अबको त्यहाँको राष्ट्रपतिले नयाँ राष्ट्रपति आउँदै हुनुहुन्छ बाइडेन भनेर मैले लेखेको थिएँ। बाइडेन आउँछ भनेर तपाईले भन्नुभएको मैले लेखेको थिएँ। यो अझै पनि इन्टरभ्यूहरू थुप्रो छन्, हेर्न सक्नुहुन्छ जनताहरूले पनि। र भविष्यवाणी पनि तपाईको मिल्यो। हजुर, मैले मिल्यो भन्दा पनि मैले खोज चाहिँ मिल्दैछ भन्नेमा म आशावादी हुँदै गएँ। त्यस पछाडि चाहिँ मैले पुसमा जुन एउटा गठबन्धन भङ्ग भयो त्यस पछाडि म फेरि विश्वस्त भएँ कि अब चाहिँ मैले फेरि एकचोटि चाहिँ अब शेरबहादुर देवाजीको फेरि कुण्डली विश्लेषण गर्नुपर्छ। अब दिन आयो। त्यसपछि तपाईँले शेरबहादुरको कुण्डली हेर्न थाल्नुभयो? अब मैले म आफू व्यक्तिगत रूपमा हेरेँ हैन। व्यक्तिगत रूपमा हेरेर मैले चाहिँ अब शेरबहादुरलाई भेट्नुभयो त्यतिखेर? म भेटेँ शेरबहादुर देवाजीलाई। त म फेरि बिचमा चाहिँ यो माघको 30 गतेदेखि हैन, यो माघको 30 गते शुक्रबारको दिनमा घटस्थापना सुरु भएर चैतको 31 गतेसम्म केही राहतको समय चलेको थियो कि ऋषि सर। त्यो समयमा मैले त्यो बिचमा मैले शेरबहादुर देवाजीलाई भेटेँ आफ्नै उहाँको निवासमा। यो म संयोग पनि मान्नुपर्छ। म यो ठ्याक्कै यो म फागुनको 18 गते मङ्गलबार उहाँको निवासमा पुगेको थिएँ। मङ्गलबारै पुगेर रहेछु संयोगवश हैन। उहाँले पनि शपथ मङ्गलबारै खानुभयो है। अनि त्यस पछाडि मैले उहाँलाई म भविष्यवाणी हेर्न त गएको होइन हैन, म आफ्नो स्वविवेकले त्यहाँ पुगेँ र थोरै एउटा आशीर्वाद मैले आफूले एउटा पूजा गरेको, मैले एउटा शक्तिलाई जगाएको एउटा सानो केही चिज थियो, मैले उहाँलाई आशीर्वादको रूपमा दिन गएको थिएँ र उहाँले त्यो स्वीकार्नु पनि भयो। र मैले उहाँलाई के भने यस्तो यस्तो योग आउँदैछ, समय यस्तो आयो, योग यस्तो आउँदैछ। कार्तिक यो असार यो चैतको 31 गतेदेखि असार 26 गतेसम्म छत्रभङ्ग योग आयो। फेरि मङ्गलबारबाट घटस्थापना सुरु भयो। शास्त्रले त भन्यो नि शनिबार र मङ्गलबार घटस्थापना भयो भने छत्रभङ्ग योग हुन्छ भनेर मैले भने। त्यसपछि उहाँले चैत वैशाख जेठ असार भन्नुभयो। 4 महिना मैले के गर्ने त हैन भनेर उहाँले क्वेसन गर्नुभएको थियो। अनि तपाईले के भन्नुभयो त्यो बेलामा? अब मैले धेरै कुरा गरेन। यो बेलामा चाहिँ कुनै पनि निर्णय लिँदाखेरि ख्याल गरेर लिनु पर्यो। समूहगत रूपमा गएको र समूहगत रूपमा गरिएका कुराहरू धेरै लामो समयसम्म टिक्दैनन्, भङ्ग हुन्छन् भनेर मैले अब मलाई त अब सम्माननीय अदालतले यति चाँडै यस्तो घोषणा गर्छ भन्ने त मलाई मेरो मनले त लाग्थ्यो हैन। तपाईलाई लागेको थियो 100% अदालतले शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछ भने तपाईलाई 100% मलाई लागेको थियो। मैले अरूलाई पनि भनेको छु हैन। अब म आम सञ्चारमा मलाई यो भन्यो भनेर किन भन्ने र बताउनुस् मैले चाहिँ खुलासा कहिले गर्नुभयो? मैले चाहिँ के भनेको थियो भने शेरबहादुर देवाजीलाई अदालतबाट यस्तो चाहिँ घोषणा हुन सक्छ है मेरो अध्ययनले, मैले कसैसँग कुरा गरेको होइन, मेरो अध्ययनले चाहिँ तपाईको अध्ययनले भन्यो शेरबहादुर देवालाई अदालतले प्रदेश जारी गरेर प्रधानमन्त्री बनाउँछ र प्रधानमन्त्री बनाइसके पछाडि यति दिनभित्रमा उहाँलाई शपथ खुवाउनको लागि दिन पनि तोकिन्छ र यति दिनभित्रमा चाहिँ यो संसदको बैठक बोलाउने पनि भन्छ भनेर मैले भनेको थिएँ कसैलाई, कुनै व्यक्तिहरूलाई हैन। 28 घण्टाभित्रमा शेरबहादुर देवालाई अदालतले प्रधानमन्त्री बनाउन आग्रह गर्यो। 7 दिनभित्रमा संसदको बैठक बोलाउन पनि अदालतले आदेश दियो। न भूतो न भविष्यति यस्तो कुराहरू चाहिँ यो कुरा तपाईले पहिले भन्नुभएको थियो? मेरो मनले भनेको तपाईको मनले कसलाई भनेको थियो? तपाईले भएको कुरा कसलाई शेयर गर्नुभएको थियो? मैले मेरो मनलाई चाहिँ अब आफ्नो गुरुहरूसँग पनि कुराकानी गर्थेँ। गुरुसँग तपाईले कुराकानी गर्छु नि म गुरुहरूसँग चाहिँ यस्तो यस्तो भयो, अब यस्तो मलाई त यस्तो आकलन गरेको छु मैले भनेर भन्दै गर्दाखेरि मलाई थाहा थिएन ऋषि सर। मलाई यसरी चाहिँ अब अदालतले फेरि म पोलिटिक्स कुरामा चाहिँ म एकदम जिरो है। मलाई अब यो राजनीति भन्ने बेला कुरामा त म खासै मलाई चासो पनि छैन हैन। अनि अब के गरेर कुन धारामा के छ भन्ने त मलाई थाहा त छैन। तर यसरी चाहिँ हुन सक्छ है। यो खाली योग आछ, योगले गरे हो नि, त्यो फेरि शास्त्रले गरे हो नि है। मैले 26 शेरबहादुर योगले प्रधानमन्त्री बनाएको, शास्त्रले बनाएको मैले भने होइन त 26 गतेसम्म राम्रो छैन भनेको थिएँ। असार 26 गतेसम्म असार 26 गतेसम्म शेरबहादुर देवाको पक्षमा
जनमत थिएन है। असार तपाईँले भन्नुभएको थियो प्रष्ट रूपमा आछन् त, पत्र पत्रिकामा आछन्, 26 ठाउँमा आछन्, जनताले पनि हेर्नु भएको छ, बुझ्नु भएको छ। त्यही त अहिले सुरेश चन्द्र रिजालले खोज्नु भएको छ नि हैन। सुरेश चन्द्र रिजाललाई त्यसो भएको कारणले ऋषि धमालले पनि जनता जान चाहन्छन् कार्यक्रम खोज्यो त मलाई हैन। खोज्यो किनभने मैले 26 गते भनेको थिएँ, 26 गते फेरि शनिबार परेको थियो है। अनि 27 गते चाहिँ मलाई शङ्का लाग्थ्यो ऋषि सर है, नेपालमा 7 नम्बर कहिले पनि फापेको छैन। मैले पटक पटक लेखेको छु, फेरि चाहे 7 साल होस् अथवा 17 साल होस्, 27 साल होस् हैन, अथवा 37 साल होस्, अथवा 47 साल होस् है, अथवा 57 साल होस्, अथवा 67 साल होस्, अथवा 77 साल होस् है, यिनीमा कहीँ पनि चाहिँ हेर्नुहोस् राजनीतिक दुर्घटना एकदेखि अर्को भएकै छ। इतिहास पल्टाउनुहोस् हैन। अब त्यो भनेको पोलिटिकल गर्ने मान्छेले हेर्ने कुरा हो। म त एउटा 7 को अङ्कलाई किन यति शक्तिशाली हैन, हामी फुटबल हेर्ने बेला पनि हेर्छौँ जर्सीमा टक्क 7 नम्बर यस्तो गरेर 7 नम्बरलाई एकदम लक्की नम्बर मान्छ। तर हाम्रो देशमा हाम्रो देशको लागि र लाई चाहिँ 7 नम्बर अनलक्की छ भन्नु चाहिँ मेरो मनले हैन। मैले कसैलाई भनेको छैन, यो शास्त्रसम्मत कुरा पनि सबै कुराहरू शास्त्रसम्मत हुन्छ भन्ने पनि छैन, र धेरै कुराहरू ज्ञान र अध्ययन र साधनाको माध्यमबाट पनि आउने कुरा हो। र मैले चाहिँ 7 नम्बर चाहिँ राम्रो छैन, यदि 27 गते भयो भने म फेल हुन्छु हैन, म फेल हुन्छु यानि कि शास्त्र फेल हुन सक्छ, किन 27 नम्बर त देशको लागि शुभ छैन नि त। अनि 28 गते जुन चाहिँ घोषणा जुन गर्ने कुरा सम्माननीय अदालतले गरे, प्रधान न्यायाधीश चन्द्र शमशेरवालाले गर्नुभयो, त्यसपछि मैले 28 गते निर्णय सुनाउने, त्यसपछि मैले पटक पटक तपाईँ उत्साहित हुनुभयो त्यसपछि? एकदम 100%। मैले चाहिँ अब शेरबहादुर देउबाजीको चाहिँ प्रधानमन्त्री बन्ने योग आउँछ, यो पनि यसरी आउँछ भनेर मैले भनेको थिएँ, जुन कुरा अहिले सत्य साबित भयो र तपाईँले मलाई बोलाउनु भयो। म गर्व गर्छु, म मेरो शास्त्र हैन, र मलाई पढाउने गुरु जसले मलाई पुरुषोत्तम पौडेल, जसले मलाई सानै बच्चादेखि यो मार्गदर्शन दिनुभयो ज्योतिष लाइनमा, र थुप्रै मेरा विद्वान गुरुहरू हुनुहुन्छ, उहाँलाई म नमन पनि गर्न चाहन्छु कि यस्तो शास्त्र पनि हुँदो रहेछ र आम मानिसको नजरबाट ज्योतिषले भनेको पनि पुग्छ र भनेर कतिपटक तपाईँले पनि भन्नुभएको छ हैन। तर आज पुग्यो नि हैन, भयो नि। त्यसमा तपाईँले बोलेको कुरा पुग्यो, आज प्रमाणित भयो। मैले भन्दा पनि शास्त्रले बोलेको कुरा पुग्यो। तर ओके सुरेशजी तपाईँले बोलेको त पहिला शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ 28 गते भनेर तपाईँले भन्नुभएको छ नि, खुलासा गर्नुभएको छ। 28 गते नै 26 गतेसम्म राम्रो छैन, 26 गते 26 गतेसम्म शेरबहादुर देउवाको राम्रो छैन, 27 गते पछि राम्रो छ भने तपाईँले भन्नुभएको हजुर। थियो। 28 गते उहाँ प्रधानमन्त्री त्यो फेरि फागुन अदालतले बनाइदियो, त्यो त फागुन 18 गते मङ्गलबार भनेको कुरा हो नि। त्यो बेला त जुन अदालतको कुरै थाहा थिएन हैन, संसद विघटन भएकै थिएन, फेरि दोस्रो पटक त भएको थिएन नि त त्यो बेला। त्यतिखेर तपाईँ शेरबहादुर देउवासँग चाहिँ कुरा गर्न जानुभयो, शेरबहादुर देउवाले तपाईँलाई के भन्नुभयो? होइन, अब त्यो बेलामा त केही पनि भन्नु भएन, मलाई केही भन्नु भएन। मैले मेरो आफ्नो व्यक्तिगत रूपमा, किनभने जस्तो तपाईँले पनि भन्नुभयो नि, म सुरेश चन्द्र रिजाललाई मेरो मनमा सुरेश चन्द्र रिजाल हुनुहुन्छ, म भेट्न चाहन्थेँ भनेर भन्नुभयो नि हैन। किन भन्नुभयो भने मेरो मेहनतलाई हैन, मेरो विद्यालाई र मैले गरेको परिश्रमलाई तपाईँले सम्मान गरे हो नि हैन, त्यसको चाहिँ मर्यादा राख्दै हो नि तपाईँले। मलाई म जस्ता ज्योतिषहरू त धेरै हुनुहुन्छ नि, तर मैले गरेको शास्त्रसम्मत गरेको कुरालाई मर्यादा राखेर तपाईँलाई भेट्ने इच्छा छ भन्नुभयो नि। त्यस्तै गरी उहाँको राजयोग भएका व्यक्तिसँग कस्तो चाहिँ हुने रहेछ, सकारात्मक ऊर्जा ल्याउनको लागि गएको, खासमा म पोजिटिभ भाइब ल्याउनको लागि गएको उहाँलाई भेट्न। मेरो योगको बारेमा तपाईँ खुलासा गर्न सक्नुहुन्छ आज? यस्तो छ ऋषि सर, खुलासा गर्न सक्छु। अब चाहिँ मलाई टाइम चाहिन्छ, मलाई चाहिँ केही नभए पनि 2 घन्टा 3 घन्टा स्टडी गर्ने टाइम चाहिन्छ हैन। यही तपाईँको स्टुडियोमा म पलेटी कसेर बस्छु, तपाईँ त्यहाँ बस्दाखेरि मैले सबै कुरा भनिदिन्छु हैन। तर टाइम त हुनु पऱ्यो नि। तर ज्योतिषशास्त्रले त अध्ययन गरेर वैदिक, धार्मिक, वैचारिक, वैज्ञानिक र वैज्ञानिक तरिकाबाट यसले सूक्ष्म रूपमा विश्लेषण गर्ने हो हैन। यो पृथ्वी छ नि, पृथ्वी सूर्य 1 सेकेन्डमा 229 किलोमिटर 1 सेकेन्डमा स्पिडमा घुमिरहेछ सूर्य है। त्यस्तै गरी पृथ्वी 1 सेकेन्डमा 147 किलोमिटर 1 सेकेन्डमा घुमिरहेछ भनेको। अब कल्पना गर्नुहोस् त, तपाईँहरूमा कुरा गर्दाखेरि हामी कति अन्तरिक्षमा घुम्यौँ होला भनेको। यस्तो कुरा त थोरै पनि मिस्टेक भयो भने, थोरै पनि कुराहरूलाई हामीले मार्गदर्शन गर्न सकेन भने त शास्त्र झुटो हुन्छ। त्यस कारणले हेरौँला कुनै दिन त्यो मौका आउँछ पक्कै पनि। त्यसो शेरबहादुर देउवाको नेतृत्वमै चुनाव हुन्छ कि देशमा राजनीतिक दुर्घटना हुन्छ? यस्तो छ सर, अब मैले होइन, यस्तो छ, मैले के चाहिँ अध्ययन गरिरहेको छु भने अहिलेसम्मको बिचमा त मैले यही विषय मात्रै अध्ययन गरेँ, यही 26 गतेको कुरा मात्रै अध्ययन गरेँ हैन। अब 26 गतेबाट फेरि अर्को योग सुरु भएको छ। 26 गते शेरबहादुर देउवाको अर्को योग सुरु भएको छ। शेरबहादुर देउवाको होइन नि त, देशको होइन, देश कस्तो योग आइरहेछ? योग भनेको हाम्रो देशको योग भनेको गजेन जलदा देवी धनधान्य परिपूर्ण हैन भनेको। अबको यो अस्ति गएको 27
27 गते आइतबारको दिनमा घटस्थापना सुरु भयो। यो अहिले गुप्त नवरात्रमा छौँ हामी होइन, शक्तिको आराधना गरिरहनु भएको छ, विद्वान गुरुजीहरूले शक्तिको आराधना गर्नुभएको छ, तब न देश चल्या छ होइन। सबैले गरेर होइन, एकजनाले राम्रोसँग काम गर्यो भने त त्यसको सकारात्मक ऊर्जा आउँछ। 27 गते आइतबार घटस्थापना सुरु भएको छ, 27 गते आइतबारबाट घटस्थापना सुरु भएको छ र त्यही 27 गते आइतबारको दिनदेखि सबै नेपालीको घर घरमा देवीले हात्तीमा सवार गरेर घरमा प्रवेश गर्नुभएको छ है। हात्तीमा सवार भयो भने के हुन्छ त? गजेन जलदा देवी धान्यपूर्ण वसुन्धरा। अब धनधान्यले भरिपूर्ण हुन्छ। अब के हुने भयो त? सबभन्दा पहिले अब नेपालीलाई के चाहिएको छ त? नेपालले के चाहिएको छ आजको दिन? नेपालीलाई सबभन्दा पहिले कोभिडको भ्याक्सिन चाहिएको छ ऋषि सर। जहाँबाट जसरी हुन्छ होइन, सबै कुरालाई एउटा ठाउँमा राखेर होइन, र सबभन्दा पहिले हरेक नेपालीलाई अबको 6 महिनादेखि 9 महिनाको बिचमा सबै नेपालीलाई कोभिडको भ्याक्सिन चाहिएको छ। त्यो भ्याक्सिन पहिलो चाहिँ प्राथमिकतामा राख्नुपर्ने मैले पनि एउटा सल्लाह सुझाव दिन्छु यही तपाईँको लोकप्रिय कार्यक्रमबाट। त्यस्तै गरी त्यस पछाडि के चाहिएको छ भन्दाखेरि जनतालाई विकास चाहिएको छ। तर कस्तो खाले विकास भन्दाखेरि असारमा बाटो चाहिँ पिच गर्ने होइन, त्यस्तो खाले हिलाम्य चाहिँ बाटोमा पिच गर्ने, बाटो बनाउने, त्यो खाले विकास होइन कि राम्रो महिना पनि त आउँछ नि, वैशाख जेठ होइन, माघ फागुन चैत, यस्तो चाहिँ वैशाख यस्ता तिनी महिनामा चाहिँ विकास गरेपछि बल्ल जनता खुसी हुन्छन्। जनता खुसी भयो भने त त्यत्तिकै लक्ष्मी खुसी भएपछि के कमी छ र नेपालमा? नेपाल एउटा मैले भनौँ, नेपाल देश भनेको भगवान् गौतम बुद्धको रूपमा, विष्णुको रूपमा भगवान् गौतम बुद्ध जन्मिएको देश नेपाल होइन। भगवान् गौतम बुद्ध विष्णु भगवानको रूपमा जन्मिएको देश र माता सीता लक्ष्मीको रूपमा जन्मिएको देश, जहाँ हाम्रो देशमा लक्ष्मी र नारायण सँगै जन्मिएको देश। लक्ष्मी र नारायण भन्ने बित्तिकै धन सम्पत्तिका मालिक, के कमी छ र हामीसँग? तर सिस्टम कमी छ। गरिब छ नि त? गरिब छैन नि, गरिब छैन, हाम्रो मन गरिब छ, हामीले दिन सकिरहेको छ। जनताहरू समस्यामा छन्, बेरोजगारीमा छन्, बेरोजगारीमा आर्थिक रूपमा चाहिँ कमजोर छ। हो, त्यो पक्कै पनि म मान्छु। तर पनि के भन्दाखेरि नेपाली जनता जति सुखी कोही पनि छैनन् जस्तो लाग्छ मलाई होइन। विदेशमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ, उहाँ नेपालमा आउने बित्तिकै पहिला नेपाल आमालाई ढोग्नुहुन्छ। त्यस कारणले नेपाल एउटा आध्यात्मिक, वैदिक, धार्मिक र सांस्कृतिक र परम्परागत रूपमा मान्ने एउटा राष्ट्र हो। त्यस कारणले गर्दाखेरि पनि नेपालमा सबैभन्दा पहिले चाहिँ अब भ्याक्सिनबाट सुरु गरेर नयाँ युगमा प्रवेश गर्नुपर्ने पहिलो देश। अब भ्याक्सिनको कुरा गरिरहँदाखेरि शेरबहादुर देउवाले विश्वासको मत लिनुपर्छ, तपाईँलाई थाहा छ, 30 दिनभित्र लिन सक्नुहुन्छ भने? यस्तो छ अब मलाई त्यो अहिले ठ्याक्कै मैले तपाईँको कार्यक्रममा यसरी अब लिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर म भन्न मिल्दैन। मेरो शास्त्रको आधारमा पनि मैले अध्ययन गरेको भए मैले भन्थेँ, र कुनै दिनमा तपाईँले मलाई फेरि यसै कार्यक्रममा बोलाउनु भयो। होइन, तपाईँले भन्नुभयो शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो होइन, तपाईँले खुलासा गर्नुभयो, तपाईँले 28 गते एकदम शेरबहादुर देउवाको छ नि एकदम राम्रो छ भनेर भन्नुभयो, 26 गते पछि असारको कुरा गर्दाखेरि। अब मलाई के बताउनुहोस् भन्दा शेरबहादुर देउवाको अबको यात्रा कस्तो छ त राजनीतिमा? अब हो, पक्कै पनि मैले भने नि आइतबारबाट घटस्थापना सुरु भएको छ। यो भनेको ग्रह राशि र नक्षत्रहरू त छँदै नै छन् होइन, तिनको प्रभाव त हरेक मानिसमा पर्छ र शक्तिशाली राजयोग हुने मान्छेमा त झन् पर्छ नै ऋषि सर। र मैले यो असारको 26 गते औँसी परेको थियो र 27 गते आइतबारदेखि घटस्थापना सुरु भएको छ, जुन देवीको वाहनको रूपमा हरेक नेपालीको घर घरमा माताजीको प्रवेश हात्तीमा चढेर सवार भएको छ। अब यो हिसाबले मैले के भन्न सक्छु भने अबको 4 महिना है, अबको 4 महिना असार साउन भदौ र असोज भनेको असोज शुक्ल पक्षको बडा दशैँ नआउँदासम्मको योग भनेको यो धनधान्यले भरिपूर्ण हुने योग हो। त्यस कारणले मलाई पक्कै पनि लाग्छ चाहिने मात्रामा चाहिँ विदेशबाट खोप आउँछ र हामीलाई यस्तो पनि एउटा अवसर आउनेछ जुन नेपाली नागरिकलाई खोप लाउनको लागि विभिन्न खाले अफरहरू पनि दिनुपर्ने होइन। जस्तो कसैलाई चिट्टा दिएर हुन्छ कि कसैलाई केही दिएर हुन्छ कि कसैलाई फकाएर हुन्छ कि यो लगाउनु पर्ने जुन चाहिँ एउटा परिस्थिति यो पनि पक्कै त्यो किन आउँछ त? हामीसँग भरिपूर्ण हुन्छ नि खोपको होइन। 4 महिनामा हामीलाई भरिपूर्ण हुन्छ खोप, कुनै अभाव हुँदैन। तर लाउने सिस्टम राम्रो हुनु पर्यो है, सिस्टम राम्रो हुनु पर्यो। शेरबहादुर देउवाले विश्वास प्राप्त गर्न सक्नुहुन्छ? माधव नेपाल र शेरबहादुर देउवाको कुरा मिल्छ? यस्तो छ, मैले माधव कुमार नेपालको व्यक्तिगत रूपमा चुनाव हेर्न पाएको छैन होइन। अब अरू चाहिँ हिसाबले अब उहाँको राशि नक्षत्रहरू भन्दा पनि उहाँको नामबाट केही कुराहरू पनि हेरियो होला कुनै समयमा होइन। हुन त सबैजनाको हेर्न मन लाग्छ नि मलाई त। अब सबैजना देशको ठुल्ठुला व्यक्तिहरूको चिना हेरेर मैले भविष्यवाणी गरेर त्यो भविष्यवाणी मिल्यो भने बल्ल खुसी। एउटा डक्टर भनेको
अपरेसन गरिसके पछाडि त्यो पेसेन्ट एकदमै छिटै बिरामी चाहिँ सन्चो भयो भने चाहिँ डक्टरले आफ्नो विद्यालाई कदर गर्नुहुन्छ। त्यस्तै मैले भविष्यवाणी गरेर त्यो कुराहरू मिलिसक्यो भने र मिल्यो भने मात्रै मैले मेरो विद्यालाई कदर गर्ने हो। यदि मिलेन भने म फेरि अध्ययन गर्छु, म मोबाइल बन्द गरेर म कसैसँग सम्पर्क नगरेर म अध्ययन गर्छु। किन मिलेन त, होइन के कारणले मिलेन, कुन कुन गल्ती गरेँ? कहाँनिर भन्दाखेरि अहिले पछिल्लो समय शेरबहादुर प्रधानमन्त्री बनिसकेपछि हिजो बन्नुभयो नि त होइन, अहिले शपथ ग्रहण लिइसकेपछि एउटा चर्चा सुरु भएको छ, उहाँले विश्वासको मत लिनुपर्छ। माधवमा नेपाल समूहले उहाँलाई जबसम्म साथ दिँदैन उहाँले फेरि पनि सरकार चलाउन सक्नुहुन्न, चुनावमा जानुपर्ने बाध्यता सिर्जना हुन्छ। शेरबहादुर देउवाको भविष्य नेपाली राजनीतिमा अब उज्जवल छ कि एकदम राम्रो छ कि समस्याहरू आउने सङ्कटहरू शेरबहादुर देउवाको लागि राजनीति रूपमा? हरेक राजयोग भएका मान्छेहरूलाई सङ्कट आउँछ। भगवान् रामलाई पनि सङ्कट परेको थियो नि, होइन? सङ्कट सबैलाई आउँछ। त्यो सङ्कटलाई सजिलो तरिकाले, एकदम आनन्द तरिकाले र सबैको सल्लाह लिएर नरम तरिकाले मिठो बोलीबाट चाहिँ त्यो सङ्कटलाई पार गर्न सकिन्छ। बोली भनेको पनि धन हो, लक्ष्मी हो। जति मिठो बोल्न सक्यो त्यति लक्ष्मीको साथ हुन्छ, होइन? अब मैले हजुरको प्रश्नमा के कुराहरू मैले राख्न चाहेँ भने अबको यो समयमा, अबको केही समय, होइन, केही समय, अबको केही महिना, 3-4 महिना चाहिँ 3-4 महिना शेरबहादुर देउवाको लागि अवसर छ। यस्तो छ, अबको 3-4 महिना फेरि कस्तो छ भने यो सालमा 2078 सालमा राजा पनि मङ्गल, मन्त्री पनि मङ्गल, है? राजा र मङ्गल, राजाको भूमिका पनि मङ्गल ग्रह, मन्त्रीको भूमिका पनि मङ्गल ग्रह। एउटै ग्रहले दुईवटा भूमिका प्राप्त गरेको छ र राक्षस नामको सम्वत्सर छ। अहिले चाहिँ ग्रह गोचरमा हेऱ्यो भने बृहस्पतिको अवस्था पनि त्यति राम्रो अवस्था छैन अनि शनिको पनि त्यति राम्रो अवस्था छैन, है? त्यो मानेमा के छ भने पानी पर्ने, बर्खामा बाढी पहिरो आउने, जनधनको क्षति हुने, त्योतिर पनि सरकारले ध्यान दिनु पर्यो। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने ऋषि सर, अबको यो समयमा कुनै पनि त्यस्तो खाले छत्रभङ्ग योग परेको छैन। छत्रभङ्ग योग भनेको भएको गठबन्धन फेरि फुट्ने, टुट्ने, यसलाई यो बिगार्ने, त्यसलाई त्यो बिगार्ने, गठबन्धन एक भएर जान्छ। अब पक्कै पनि एक भएर जान्छ। टुटाउन सक्दैन। टुटाउन सक्ने भए त शेरबहादुर देउवा प्रधानमन्त्री हुने अवस्था हुने नै थिएन नि। नेपाल र शेरबहादुर देउवाको बिचमा सहकार्य भइरहन्छ। हुनु पर्यो, हुन्छ नि, पक्कै त्यो त विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ शेरबहादुर देउवाले। अवश्य गर्नुहुन्छ। यो सरकार पुरै अवधि चल्छ। किनभने अब विश्वासको मत प्राप्त गर्ने भनेको 4-6 महिना पछाडि गर्नु पर्थ्यो भने त मैले भन्न सक्ने थिएन, होइन? 30 दिनभित्रमा चाहिँ गर्नुपर्ने उहाँको एउटा यो संविधानको कानुनमा नै त्यो उल्लेख गरेको भएर मलाई लाग्छ कुनै पनि त्यस्तो खाले नकारात्मक योगहरू पनि बनेका छैनन्। यो बिचमा चाहिँ अलि भर्खरै हामी घटस्थापनाको बेलामा पनि उहाँले नवरात्रको गुप्त नवरात्र शक्तिको आराधना भइरहेको बेलामा शेरबहादुर देउवाले शक्तिको आराधना भइरहेको बेलामा चाहिँ उहाँले शपथ ग्रहण गर्नुभएको छ। त्यस कारणले गर्दा यिनी सानो कुरा भयो। अब यसले उहाँले चाहिँ विश्वासको मत ल्याउने कि नल्याउने, होइन, त्यो सानो कुरा भयो, उहाँले विश्वासको मत प्राप्त गर्नु नर्मल कुरा भयो रिसर। किनभने यो अवस्थादेखि कुनै पनि मान्छेले सोचेको थियो अहिले यस्तो चाहिँ देशमा यति चाँडै यस्तो सङ्कट आउँछ, दुर्घटना हुन्छ भनेर कसैले पनि कल्पना गरेको थिएन, है? कसैको मनमा पनि यति चाँडै यो कल्पना होला भन्ने कल्पना थियो। केपी शर्मा ओली यति चाँडै सरकारबाट बाहिरिनुहुन्छ भने अलिअलि चाहिँ अलिअलि कल्पना त मैले गरिरहेको थिएँ। केपी शर्मा ओलीको चाहिँ ग्रह बिग्रेको हो अहिले? ग्रह बिग्रेको होइन कि, मैले के भने ग्रह भनेको त ग्रहले मात्रै फल दिने होइन नि ऋषि सर। ग्रहको त कुनै व्यक्तिलाई चाहिँ अबको अहिलेको यो समयमा त पहिला चिना हेरेर, कुण्डली बनाएर, राजयोग निर्माण गरेर, अपरेसन गरेर बच्चा जन्मायो भने पनि त त्यो राजयोग हुन्छ नि। तर त्यस्तो खाले राजयोगले पूर्ण रूपमा फल प्राप्त गर्न सक्दैन, है? अब त्यो भएर अब केपी शर्मा ओलीज्यूको पनि मैले कुण्डली नराम्रो भन्न मिल्दैन, किनभने यत्रो समय यति शक्तिशाली भएर, यति शक्तिशाली रूपमा, होइन, त्यो पनि उहाँको स्वास्थ्यको अवस्था हेऱ्यो भने एकदमै कमजोर अवस्थामा पनि निर्धक्क तरिकाले बोल्नुहुन्थ्यो, होइन? उहाँको बोलीलाई सुन्दाखेरि यस्तो आनन्द लाग्थ्यो, उहाँमा त यति पोजिटिभ भाइब थियो। त्यस कारणले गर्दा उहाँको ग्रहहरू चाहिँ थोरै चाहिँ उहाँलाई जुन सही सल्लाह सुझाव दिने मान्छे नभएको कारणले गर्दा, है, यतातिर शनि र यतातिर राहुको बिचमा चाहिँ एक्लो बृहस्पति बस्यो भने पनि त्यसले काम गर्न सक्दैन। भनेको सल्लाह सुझाव दिने मान्छे यदि गलत भयो भने बृहस्पतिले के गर्ने हो र? ज्ञान दिने मान्छेले के गर्ने? बुद्धि दिने मान्छे खराब भयो भने ज्ञानले के गर्ने हो र? भनेको उहाँ ज्ञानी भए तापनि, उहाँ एकदम सज्जन भए तापनि, उहाँ एकदम विद्वान भए तापनि, उहाँको बोली सबैले चाहिँ माने तापनि, उहाँले चाहिँ जनतालाई एकदमै जनताको नजिक गएर जनताको भावनामा बोले तापनि, तर राहु र केतु, मैले भनेको अन्यथा यसको अर्थ नलागोस्, राहु र केतु भन्नेको मतलब भनेको ग्रहमा हुन्छ, होइन? ग्रहमा चाहिँ राहु र केतुले जहिलेसुकै 9वटा ग्रहलाई घेरेर राखेको हुन्छ, त्यस कारण काल सर्प योग हुन्छ। भनेको त्यस्तो खाले योगमा चाहिँ बसेको कारणले गर्दा सल्लाह सुझाव दिने मान्छे, तपाईँलाई पनि सल्लाह सुझाव दिने मान्छे यदि खराब भइदिनु भयो भने तपाईँको प्राइम टेलिभिजन चल्छ? चल्दैन।
त्यसो भए केपी शर्मा ओलीको भागो कस्तो छ अब? मैले भविष्यवाणी उहाँलाई गर्न अहिले मैले मिल्दैन होइन, किनभने उहाँलाई भन्नु पऱ्यो नि त, भविष्यवाणी गर्दै हिँड्ने त होइन नि होइन। उहाँले मलाई आग्रह गर्नु पऱ्यो, मेरो एकचोटि चिना हेर्नु पऱ्यो, मेरो ग्रह दशा। केपी शर्मा ओलीको चिना हेर्नु भएको छैन? हेरेको छैन। उहाँ फेरि प्रधानमन्त्री बन्न सक्ने सम्भावना कति छ? थाहा भएन, त्यो मैले हेरेकै छैन होइन। मैले त व्यक्तिको मुख हेरेर भन्ने हो त ऋषिजीलाई पनि मैले अबको प्रधानमन्त्री तपाईँ नै हो भनेर भन्न सक्थेँ होइन, तर मुख हेरेर भन्ने होइन, शास्त्रमा ग्रह हेरेर भन्ने हो। त्यस कारणले मैले उहाँको चिना हेर्ने अवसर पाएको छैन। कोसिस चाहिँ गरे हौँ है, मैले धेरैजना मैले सूत्र लगाएर मैले कोसिस गरे हौँ, तर त्यहाँसम्म पुग्ने मेरो क्षमता भएन भनौँ न, मेरो अध्ययनमासम्म। तपाईँले प्रचण्डको चिना हेर्नु भएको छ? प्रचण्डजीको चिना मैले उहाँलाई पनि यो व्यक्तिगत रूपमा मैले यो बिचमा धेरै पटक फोन गरेँ, उहाँको निवासमा म जानको लागि कोसिस पनि गरेँ होइन, किनभने केही कुरा सल्लाह सुझावको लागि हो, मैले अध्ययन गरे अनुसारको केही सल्लाह सुझाव दिनको लागि जान कोसिस गरेको थिएँ, तर अहिलेको यो राजनीतिक माहौल अनि त्यस पछाडिको यो बिचको यो कारणले गर्दाखेरि जान पाएन। मैले उहाँको भविष्यवाणी अब त्यस्तरी चिना त हेरेको छैन, तर केही कुराहरू मैले हेरेको छु। त्यसो भए प्रचण्डको भविष्य राम्रो छ राजनीतिमा आगामी दिनमा? यस्तो समस्याहरू आउन सक्छ? यस्तो समस्या प्रचण्डजी कस्तो भन्दाखेरि प्रचण्डजी को पुष्पकमल दाहाल प्रचण्ड होइन, उहाँको उपनाम पनि प्रचण्ड। नामको पछाडि कुनै पनि अर्को नाम हुन्छ भने त्यसले सपोर्ट गर्छ, सहयोग गर्छ है। पुष्पकमल दाहाल एउटा, प्रचण्ड एउटा भनेको नामको पछाडि पनि। जस्तो मेरो नाम हो ऋषिराज धमला, तर म ऋषि धमला लेख्छु। ऋषि धमला मात्रै होइन कि जनताले चाहिँ चिनिएको त ऋषि धमलाले चिन्या हो नि। अब ऋषिराज धमला तपाईँले कतै चाहिँ लेख्नु भएको भए पनि त्यसले दिन्थ्यो, तर ऋषिराज चाहिँ तपाईँको नाम भयो, धमला चाहिँ टाइटल भयो अब होइन। भनेको थरमा पनि टाइटलमा तपाईँको लागि चाहिँ गयो, त्यो भनेको त्यही त तपाईँ यति चर्चित हुनुहुन्छ, यति प्रख्यात हुनुहुन्छ, तपाईँको जनता जान्न चाहन्छन् कार्यक्रममा, जो पायो त्यही व्यक्ति आउन चाहन सक्दैनन्, चाहेर पनि सक्दैनन् होइन। यहाँको एक्सेस त्यति सजिलो छैन, त्यस कारणले तपाईँको पनि अब भयो नि, नामको पछाडि जोडियो नि होइन। मैले भन्न खोजेको पुष्पकमल दाहालजीको पनि ग्रह दशा केही बिग्रेको थियो बिचमा होइन, त्यही भएर नै मैले धोका दिन सक्छन् है भनेर भनेको थिएँ। बिस्तारै सुध्रियो भनौँ न, यत्रो उहाँले गर्नुभएको छ, सुध्रियो अब राम्रो हुन्छ, गठबन्धन बन्छ। हाम्रो देशमा राज संस्था फर्कने पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्ने सम्भावना त छैन? यस्तो छ, अब राज संस्थाको बारेमा बोल्नुभन्दा पनि राज संस्था एउटा हाम्रो देश भनेकै धर्म संस्कृति संस्कार सभ्यतासँग बाँझिएको देश हो कि होइन। हाम्रो वैदिक आध्यात्मिक भूमि हो होइन। वेदको ध्वनिबाट मन्त्रहरूबाट चाहिँ हामीले स्वाहा गर्ने चाहिँ हाम्रो देशको उच्च एउटा गरिमा हो। पशुपतिनाथ जहाँ राष्ट्रदेव नै पशुपतिनाथ हुनुहुन्छ, राष्ट्रलाई नै उहाँले सिरोपर गरेर राष्ट्रदेवको रूपमा चाहिँ पशुपतिनाथ, कालका पनि महाकाल होइन पशुपतिनाथ हुनुहुन्छ। भनेको मैले चाहिँ के कुराहरू गर्न खोजेको भन्दाखेरि अबको जुन समय चलिरहेको छ होइन, यो जुन राष्ट्रको लागि देशको लागि अब ज्ञानेन्द्र राजा नै आउनुहुन्छ भन्नुभन्दा पनि देशले अब कुनै यो समयमा चाहिँ यत्रो त परिवर्तन भयो ऋषि सर होइन। कसैले चाहिँ अब यति चाँडै यस्तो चाहिँ परिवर्तन हुन्न, किन यसरी भविष्यवाणी गरेको, तिमीले भविष्यवाणी गरेर ज्योतिषशास्त्र नै बदनाम हुने अवस्थामा पुग्यो भनेर पनि भन्नुभयो होला मलाई व्यक्तिगत रूपमा होइन। तर म केमा अडिट थियो भने मैले गरेको भविष्यवाणी अहिलेसम्म मिस्टेक छैन, यो पनि मिस्टेक ज्योतिषीले गरेको सबै भविष्यवाणी पुगेको छ हाम्रो देशमा। ज्योतिषीहरूले गरेको होइन, तर ज्योतिषीहरू पनि बदनाम छन् नि। सबै डक्टर होइन, सबै डक्टरहरू चाहिँ उहाँले अपरेसन गरेको सबै पेसेन्टहरू चाहिँ स्वस्थ हुनुभएको छ भन्ने पनि त छैन, कुनै डक्टर बदनाम पनि हुनुभएको छैन। भनेको उहाँले त्यत्रा यन्त्रहरू त्यत्रा मेसिनहरू प्रयोग गरेर चाहिँ उहाँलाई चाहिँ सफलता हुन सकिरहनु भएको छैन भने हामी त ज्योतिषी अध्ययन गर्ने ग्रह राशि नक्षत्रहरू हामीसँग टेलिस्कोप छैन, सरकारले हामीलाई केही कुराहरूलाई अध्ययन गर्नको लागि केही ठाउँ हामीलाई स्पेस पनि दिनुभएको छैन होइन। हामी चाहिँ नाङ्गो आँखाले आकाशमा त्यो पनि बादल नलागेको बेलामा आकाशमा हेरेर कुन ग्रह कहाँ फर्क्यो कुन ग्रह कता छ भनेर अध्ययन गरेर भन्ने मान्छे हो नि। त्यसो हावादारी कुरा गर्छन् भन्नेलाई तपाईँ के भन्नुहुन्छ? ज्योतिषीहरूमाथि पनि आक्रमण त हुन्छ नि। हावादारी कुरा त आरोप त गम्भीर लगाएको छ धेरै आरोप छ। हावादारी कुरा भन्नु भएन, शास्त्र सम्मत गरेको कुरालाई हावादारी भनिदिनु भएन। तर सबै ज्योतिषीहरू सज्जन हुनुहुन्छ भन्ने पनि छैन र धेरै ज्योतिषीहरू सज्जन पनि हुनुहुन्छ। नेपाल हिन्दू राष्ट्र बन्न सक्छ शास्त्रीय कुरा गर्दाखेरि? बन्न सक्छ भने बनाउनु पर्छ अब है, बनाउनु पर्छ। किन भन्दाखेरि यो योगले त हिन्दू राज्यलाई पनि एउटा सहयोग गरेको हो नि। नवरात्रको टाइममा गुप्त नवरात्रको टाइममा शपथ ग्रहण भएको छ है, यो भनेको त शक्तिको टाइममा शपथ ग्रहण भएको छ नि। किन यो शेरबहादुर देवालले नेपाललाई हिन्दू राष्ट्र बनाउन सक्नुहुन्छ? अब शेरबहादुर देवालले नै बनाउनुहुन्छ भन्दा पनि अबको टाइम भनेको त्यो मार्गमा देश लाग्यो भनेर बुझ्दा भयो। शेरबहादुर देवा
प्रधानमन्त्री बन्नुभयो काङ्ग्रेस सभापति बन्ने सम्भावना कति छ किन महाधिवेशन आउँदैछ भदौमा यस्तो छ ऋषि सर अब यो बारेमा फेरि तपाईँसँग कुरा गर्नुपर्छ मैले होइन मैले त अध्ययन गर्नु पर्यो नि अब होइन एकचोटि म अध्ययन गर्छु म फेरि विश्लेषण गर्छु अबको फेरि म त फेरि कस्तो भने अबको यति वर्षमा यो भन्ने होइन कि अबको 4 महिनामा के हुन्छ अबको पिरियड अबको 4 महिना के हुन्छ हो अबको 4 महिनामा के हुन्छ भन्ने कुरा त देशले मैले अघि नै भनिसकेँ धनधान्य भरिपूर्ण देशमा धनधान्यले भरिपूर्ण हुनेछ देशमा भ्याक्सिन आएर पनि थुप्रिने छन् र त्यो भ्याक्सिन लगाउनको लागि नै देशलाई सरकारले एउटा चुनौती हुनेछ जनतालाई एउटा तिमीले यो भ्याक्सिन लगाए बापत तिमीले यो यति चाहिँ तिमीले पाउँछौ अथवा तिम्रो खातामा यति हामी पैसा जम्मा गरिन्छौँ तिमीहरूले फलफुल किनेर खाऊ अथवा कुनै जुसहरू किनेर खाऊ भनेर एउटा स्किम ल्याएर भए पनि हामीले चाहिँ राजनीति यात्रा राम्रो छ 4 महिनाको पक्कै पनि राम्रो छ राम्रो हुनु नै पर्यो अब शेरबहादुर देउवालाई तपाईँले जसरी चिन्नु भएको छ उहाँ कस्तो व्यक्ति हो उहाँको सरलताको बारेमा उहाँको व्यक्तिगत जीवनको बारेमा तपाईँ के भन्नुहुन्छ उहाँ चाहिँ प्रष्टवक्ता हो होइन उहाँले कुनै पनि कुराहरू जालझेल गर्न सक्नुहुन्न जस्तो लाग्छ मलाई त्यसमा शेरबहादुर देउवाले जालझेल गर्न सक्नुहुन्न राजनीतिमा जालझेल गर्न सक्नु भएको भए त यो सत्ता पहिल्यै पल्टिन्थ्यो नि होइन जालझेल गर्न यदि चाहिँ उहाँले जालझेल गर्ने चाहिँ उहाँको मनसाय भएको भए त असार यो चैतदेखि असारसम्म किन कुर्नु पर्थ्यो बिचमा पनि ढल्न सक्थ्यो नि भनेको उहाँमा त्यो कपट छैन छल कपट छैन शेरबहादुर देउवा छैन निस्वार्थ मान्छे हो उहाँ होइन उहाँले कसैलाई पनि उहाँ कस्तो व्यक्ति हो भन्दाखेरि यदि उहाँलाई कसैले दुश्मन ठान्छ कसैले उहाँलाई चाहिँ नराम्रो चाहिँ यदि नजरले हेर्छ भने उहाँले चाहिँ कसैलाई पनि एक्सक्युज चाहिँ गर्नुहुन्न क्षमा चाहिँ गर्नुहुन्न तपाईँलाई शेरबहादुर देउवाले प्रधानमन्त्री बनेपछि फोन गर्नुभयो कि गर्नु भएन होइन मलाई किन फोन गर्ने र म त एउटा सामान्य नागरिक हुँ होइन तपाईँ जस्तै अरू जस्तै जनताहरू जस्तै म एउटा नागरिक हुँ म अध्ययन गर्ने म एउटा सामान्य ज्योतिषी पेसा गरेर बस्ने एउटा ज्योतिष हुँ तर उहाँले फोन त गर्ने सम्भावनै भएन नि किन गर्नुहुन्थ्यो तर शेरबहादुर देउवाले ज्योतिष शास्त्रलाई धेरै विश्वास गर्नुहुन्छ नि विश्वास गरेकै कारणले त यहाँसम्म पुग्नु भयो नि भनेको फोन गर्नु भएको छैन तर धेरै कुराहरू मलाई बधाईहरू आएका छन् उहाँको सचिवालयबाट पनि धेरै फोनहरू आएको छ होइन यो मानेमा चाहिँ शेरबहादुर देउवाको सचिवालयबाट तपाईँलाई फोन आयो बधाई त आयो नि यत्रो चाहिँ परिवर्तन भइसके पछाडि पक्कै पनि आयो नि मैले आएको छैन भने पनि जनताले मान्नुहुन्न नि त त्यस कारणले आएको छ यो मैले आएको कुरालाई आएको छ भन्नुपर्छ तर शेरबहादुर देउवाजीले मलाई फोन पनि गर्नु भएको छैन र गर्दा पनि गर्नुहुन्न म सामान्य चाहना होला नि तपाईँको शेरबहादुर देउवालाई अब म बधाई दिन जाने चाहना चाहिँ छ मिल्यो भने संयोग मिल्यो भने है संयोग मिल्यो भने तपाईँ शेरबहादुर देउवालाई बधाई दिन जानु पक्कै पनि जाने हो तर मिल्यो भने अब त्यतिकै म जान्छु भनेको बालुवाटार अथवा चाहिँ यो बुढानीगञ्ज जान गएर मलाई गेटबाट भित्र पस्न अनुमति छैन होइन म कुनै पनि त्यस्तो खाले नागरिक होइन म सामान्य नागरिक हो तर सामान्य नागरिक पनि प्रधानमन्त्रीलाई भेट्न पाउने एउटा अधिकार हुन्छ किनभने जनताबाट निर्वाचित भएर गएको प्रधानमन्त्री हो त्यस कारणले गर्दा हाम्रो पनि अधिकार छ हामी भोट हालेका छौँ होइन जुनै पार्टीलाई भोट हाले पनि हामी नेपाली जनताले चुनावमा पक्कै पनि भोट हालेका छौँ हामी अब शेरबहादुर देउवा होला अथवा प्रचण्डजी हुनुहुन्छ होला अथवा फेरि चाहिँ केपी शर्मा ओलीजी कहाँ जान सकिएला होइन अवसर आयो भने जानु पनि पर्ला तर चाहिँ इच्छा चाहिँ छ हेरौँ अब भाग्यले र समयले साथ जुरायो भने पक्कै पनि जाने हो अब बर्खायाम सुरु भएको छ बाढी पहिरो कतिको आउन सक्छ एकदमै बाढी पहिरोको एकदमै उच्च जोखिम छ यो महिनामा बृहस्पति भनेर शनिको तालमेल मिलेको छैन बृहस्पति भनेको चिसो ग्रह शनि पनि चिसो ग्रह अब बृहस्पतिले हाम्रो शरीरमा हड्डीलाई प्रतिनिधित्व गर्छ यदि बृहस्पति ग्रह कमजोर भयो भने हाम्रो शरीरमा हड्डी कमजोर हुन्छ र हड्डी जस्तै पृथ्वीको लागि बृहस्पति ग्रहको सङ्केत भनेको रुख हो जराहरू है अहिलेको विकासले सबै रुखहरू काट्दै बाटो बनाउँदै गरेका छौँ होइन र ग्रहले पनि अहिले त्यस्तो खाले अवस्थाहरू छोडेको छ साथ छोडेको छ हामी ढुक्क भएर बस्ने त्यत्तिकै चाहिँ अब चाहिँ देश राम्रो भयो भने ज्योतिषीले अबको चाहिँ 4 महिना राम्रो छ भन्ने होइन कि ज्योतिषीले अबको 4 महिना झनै कठिन छ एकदमै गाह्रो छ बाढी पहिरो जान्छ बाटाघाटाहरू अवरुद्ध हुन्छ नेपालीहरूले भ्याक्सिन लाउन पाउने टाइममा लाउन सक्ने सम्भावना हुने छैन किनभने बाटो हुनु पर्यो नि त बाटो हामीले बनाइया छैन बाटो एकदमै दुरावस्था छ त्यसलाई मेन्टेनेन्स गरेर गयो भने पक्कै पनि आगामी दिन सुखद हुन्छ थ्याङ्क यू सो मच सुरेशजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु हस् मेरो 2 शब्द तपाईँको चर्चित कार्यक्रममा राख्नको लागि अवसर जुराइदिनु भयो त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच नमस्कार